सहरको व्यस्त सडकको कुनामा सबैले हिँड्ने बाटोको छेउमै एउटा कुकुर हरेक दिन बसिरहन्थ्यो। नाम कसैले दिएको थिएन, तर उसलाई सबैले कुकु भन्थे। कुकुका आँखामा थकान थियो, तर मनमा आशा। कसैले दिन नपुगेर फालेको सुक्खा रोटी उसको दिनभरिको भोजन। कहिलेकाहीँ बच्चाहरू आएर ढुङ्गा हान्थे, कहिलेकाहीँ कोही दयालु मान्छे आएसम्म उसको संसार त्यही नै थियो। धुलो, भोक अनि एक्लोपन। एक दिन एउटी केटी आई, सादा आँखा, सफा मन। उसले कुकुलाई चिनी मिसाएको दुध दिए। पहिलो पटक कुकुले कसैको ईश्वरसम्म डराएन। उसले पुच्छर हल्लायो। त्यो नै उनको मित्रताको सुरुवात थियो। त्यो केटी हरेक दिन आउँथी। कुकु उसको आवाज सुनेपछि टाढाबाट नै दौडिँदै आउँथ्यो। एक दिन कुकु देखिएन। सडकमा दुर्घटना, सहरको भिड, सबैले हल्ला गरे। तर केटीको मन मात्रै चुपचाप रोइरहेथ्यो। उसले खोज्दै खोज्दै कुकुलाई रोडको छेउमा फेला पारिन्, थाकेको, भत्किएको तर जिउँदै। उसले कुकुलाई काखमा उठाएर घर लगिन्। घाउहरू निको भए कुकुको जीवन फेरि उज्यालो भयो। अब कुकु सडकको स्ट्रिट डग नभएर घरको फ्यामिली मेम्बर बनिसकेको छ। अहिले पनि उसले सडक हेर्छ, तर यो पटक डराएर होइन, कृतज्ञताका आँखाले। कहिलेकाहीँ तिनै सडकका कुकुरहरू हेरेर जसले उसलाई सम्झिन्छन् र उसले पनि सम्झिन्छ। दया सानो हुँदैन, दिने मान्छे ठुलो हुन्छ।